लाइभ रेकर्ड हुँदैछ है जिन्दगी बेकम फुसे नै रहेछ कहिले कहाँ को लागि टाढा भइदिने त कहिले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो भइदिने फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल कहिले काहीँ सम्झिदिँदा जिन्दगी बेकम फुसे कहिलेका छुट्नु छ थाहा नै थियो हाम्रो ठाउँमा चाहिँ अब पहिलो खराब छ क्या बाटो पनि त्यो त राम्रै हो कहाँ दिन्छौ खतरा बाटो छ गाडी त चिनिन्छ क्या नचिनेको नदेखेको मान्छे नि चिप्लेको त्यसो पारेको घट्ट डेन्जर बाटो के भयो धन्ने मात्रै ठोकेको जस्तो केमा चाहिँ ठोक्नु सक्यो केमा जाँदै ठोकेको त्यो ढुङ्गा थिएन ठोक्नु छ हौ वाउ सो ब्युटिफुल हाम्रो गाउँको बाटो अलिक यता सरिसो मलाई ओइ त्यहाँ फुटाइहाल्छ सिकेर हामी त्यस्तो बिस्तारै हिँड्छौँ माया दिए
Oh ya. बल्ल हामी चाहिँ घर आइपुगेको छौँ कोही छैन